दर्शकबिन नमस्कार, कार्यक्रम अनुगमनमा यहाँहरूलाई स्वागत छ। प्रत्येक हप्ताको शुक्रबार बेलुकी एरिना टेलिभिजनबाट आउने कार्यक्रम अनुगमनमा हामीले विभिन्न सङ्घ संस्था, विभिन्न कार्यालयहरू तथा जनताले प्रत्यक्ष सरोकार राख्ने स्थानहरूमा गएर त्यहाँको अवस्था कस्तो छ, त्यहाँको कर्मचारी पद्धति कस्तो छ र त्यहाँको सम्पूर्ण फाइलिङ पद्धतिदेखि लिएर त्यहाँको सम्पूर्ण व्यवस्थाहरू कस्तो छ त्यहाँ गएर हामी बुझ्ने गर्दछौँ। त्यहाँका सम्बन्धित व्यक्तिहरूसँग बुझ्नको लागि आज हामी सानो उद्योग तथा घरेलु उद्योग कार्यालय आइपुगेका छौँ। त्यसमा अहिले हामी देखिरहेको छौँ उद्योग विकास शाखा इटहरी उपमहानगरपालिका लेखेका छ। अहिले त्यस संहितामा गइसकेपछि विभिन्न नाम हेरफेर गर्ने र विभिन्न कामहरू समेत अन्त अन्त बाँडफाँड भइरहेको अवस्थामा यहाँ कस्तो छ, के छ र यो के हो, कस्तो संस्था हो र कसरी काम भइरहेछ, यसतर्फ बुझ्नको लागि लागौँ कार्यालयतर्फ। परिचय पत्र छ बोजी हाम्रो घाँटीमा झुन्ड्याएको छैन, पहिला पुरानै हो, नयाँ बनाएको छैन। एक महिनाको लागि के गर्ने भन्ने कुरा चाहिँ यो मर्च हुँदैछ भन्ने कुरा त्यो समस्याले गर्दा चाहिँ अब त्यसै कारणले चाहिँ अब नलगाउ भने यता प्रगत पनि भएन। अब अफिसै एकपल्ट गइसकेको अफिस उता स्थानीय निकायमा गइसकेको अफिस फेरि बजेटको कारणले बजेट मन्त्रीकाबाट रोका भयो, अनि त्यसपछि फेरि मन्त्री परिषदमा बैठक बसेर अनि बजेट टुक्वा भएपछि बल्ल फेरि घरेलु कार्यालयकै नाममा फेरि खाता सञ्चालन गर्ने भनेर चाहिँ त्यस्तो कुरा अलिकति हामीले जानकारी लियौँ। बाहिर हामी देख्दाखेरि अलिकति कन्फ्युज पनि भयो कि अब पहिले घरेलु उद्योग कार्यालय भनेर देखिरहँदा अहिले हामीले के नाम पहिला घरेलु तथा सडा उद्योग कार्यालय थियो। यो बिचमा चाहिँ स्थानीय सरकार आइसकेपछि र त्यसमा चाहिँ उद्योग विकास शाखा प्रत्येक स्थानीय निकायमा गठन गरेर खोल्ने भन्ने कुरा भन्यो र त्यो अनुसार चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ बजेट पनि अब उद्योग मन्त्रालयबाट छुट्याएको बजेट, अर्थ मन्त्रालयले दिएको बजेट उद्योग मन्त्रालयले, अब यता असारमा साउनमा चाहिँ बजेट विभाजन गरिदियो जिल्लालाई विभागले। अब यता आउँदाखेरि कार्यक्रम चलाउँदाखेरि अब समस्या के हो भने अब यता स्थानीय निकायमा जाँदाखेरि बजेट चाहिँ घरेलु कार्यालयको नाममा बजेट निकास भयो अर्थ मन्त्रालयबाट, र यता चाहिँ स्थानीय निकायमा त्यो बजेट गएकै छैन, त्यस कारणले चाहिँ बजेट रोका गरिदिएको मैले निकालेँ। अनि त्यस पश्चात चाहिँ हाम्रो फेरि माथि केन्द्र स्तरमा चाहिँ मन्त्रालय स्तरमा मिटिङ बसेर फेरि अर्को व्यवस्था नभएसम्म या असार मसानसम्म जे जस्ता जिल्लाको कार्यक्रम र गतिविधिहरू जे छ सम्पूर्ण आफ्नै माथहतमा बसेर आफ्नै कार्यान्वयनमा बजेट खर्च गर्ने सञ्चालन गर्ने अधिकार दिएको फेरि कुरा छ असार मसानसम्मलाई। त्यस पश्चात अब के हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। पहिला म उता पाँच नम्बरमा बस्थेँ शाखा अधिकृत भएर, अब यहाँ म एकजना उद्योग अधिकृत हुनुहुन्छ, उद्योग अधिकृत पनि रिटायर भइसक्यो। अनि अर्को चाहिँ उपसचिव थियो अर्जुन निरोधा, उहाँ पनि सर्वभारे गइसक्नुभयो। अब यहाँ काम गर्ने कोही नभए जनशक्ति छैन भने एकजना म अधिकृत र एकजना कोलिनेकाबाट खाता सञ्चालन गर्नलाई र तिनजना कार्यालय सहयोगी एकजना नासु कारबार हेर्ने। अब स्थानीय निकायको यो उद्योगको दर्तादेखि लिएर वाणिज्य प्रशासन, उद्योग प्रशासन र वाणिज्य प्रशासन दर्ता गर्दै अहिले नयाँ थप कार्य पनि अब तपाईँको सिन्डिकेट खारिज भइसकेपछि अहिले फेरि हाम्रो यो गाडी सवारी साधनहरू पनि दर्ता गर्ने स्थिति आइसक्यो। त्यहाँबाट सवारी साधन पनि दर्ता गर्नुपर्ने भयो। कस्तो सवारी साधन? सवारी साधन जस्तै बस, ट्रक, ढुवाडी सेवा हुन्छ,
बस चाहिँ यात्रु भाग सञ्चालन गर्ने र ट्रकहरू टिपरहरू चाहिँ ढुवानी सेवा सञ्चालन गर्ने सिटी सवारीहरू यात्रु सञ्चालन गर्ने भनेर त्यस्तो सेन्टिकेट खारिज भइसकेपछि त्यसमा पनि हाम्रो के छ भने पाँचवटा भन्दा बढी सङ्ख्यामा गर्नु पऱ्यो भने कम्पनी रजिस्टर कार्यालयबाट दर्ता हुनु पऱ्यो र पाँचवटासम्मलाई यही अधिकार छ र त कम्पनी रजिस्टर कार्यालयमा दर्ता भए पनि फेरि घरको कार्यालयमा दर्ता गर्नुपर्ने नै हुन्छ। दर्शक भाइ, हामीले अहिले एउटा कुरो जानकारी पायौँ कि अहिले साना गाडीहरू, साना ठुला जति पनि गाडीहरू छन्, माल बोक्ने गाडीहरू छन्, उनीहरूले पनि अहिले घरेलु उद्योगमा दर्ता हुनुपर्छ भन्ने खालको यहाँबाट जानकारी पायौँ। अन्य बुझौँ यहाँ कार्यालयको अवस्था। सरसफाई हाम्रो यो रङ रोगन भइरहेको छ। यहाँनिर हाम्रो दिपेन्द्र चौधरी, यो दिपेन्द्र चौधरी पनि सरवा भएर गइसक्यो। यो दुबिन नगरपालिकामा लेखा अधिकृत थियो, पाँच सात दिन भयो सरवा भएर गइसक्यो। अब मैले पोलिनिकाबाट चाहिँ खाता सञ्चालन गर्नको लागि अहिले पोलिनिकाबाट एकजना कर्मचारी खाता दिएछ, त्यहाँबाट मैले आफ्नो कार्य सम्पादन गरिरहेको छु र यता आफ्नो दैनिक कार्य यता प्रशासनको उद्योग प्रशासनको काम र बाली प्रशासनको काम जता छँदैछ र तथापि हाम्रो तालिमको महिलाहरूलाई शिव विकास तालिम दिने पनि हाम्रो ठाउँ ठाउँमा चलिराखेकै छ। अहिले हाम्रो इनरवामा चाहिँ क्रिस्टलको गरगहना बनाउने तालिम चलिराखेको छ, शिव विकास तालिम र मोबाइलको पनि हाम्रो बजेट यहाँबाट बजेट प्रत्येक स्थानीय निकायमा चाहिँ बजेट छुट्याइदिएको थियो। त्यसमा हामी पनि अस्ति पुगेको थियौँ, मैले हेरेको थिएँ हजुर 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 सभामा नगरपालिका नगरपालिकाले नै गरेको क्रिस्टल नगरपालिकाको सभा हलमा छ हाम्रो। अनि त्यसपछि मोबाइल मर्मत गर्ने तालिम चाहिँ हामीले त्यहाँ एउटा पसलमा चाहिँ दिएछु। त्यहाँ मोबाइल तालिम पनि छ सातजना कतिजना छ, त्यसमा छजना छ जेन्ट्सहरू छ, छजना छ। त्यस्तै हाम्रो अहिले धरानमा चाहिँ क्रिस्टलको गहना बनाउने नै अहिले चाहिँ प्रख्यात भयो। तपाईँलाई के अरे नगरपालिकालाई दिइसकेको भने तपाईँले नै अलिक अगाउँदाखेरि हामीले नगरपालिका मार्फत गऱ्यौँ भने जस्तो लाग्यो। समन्वय गरेर हामी समन्वय प्रत्येक स्थानीय निकायसँग समन्वय गरेर कार्यक्रम बजेट हाम्रो सबै हाम्रै हुन्छ र उसँग सम्बन्धित कोर्डिनेसन मात्रै गर्ने हो। कोर्डिनेसन नगरपालिकासँग नगरपालिकासँग गरेर जस्तै उहाँको क्षेत्रमा पस्नको लागि त हामी चाहियो नि त अधिकार त। उसले अधिकार दिएपछि हामी त्यो ठाउँमा कार्यक्रम सञ्चालन गर्ने पैसा हाम्रै हो, हाम्रै नेपाल सरकार घरेलुको पैसा हो, हामीले पैसा लगानी गरेर उहाँहरूलाई शिव सिकाउँछौँ। त त्यस्तै धारणमा अहिले अब क्रिस्टलको पनि चल्दैछ। अहिले नयाँ चाहे हामीले चाइनाबाट जुन सेनेटरी प्याड महिलाहरूलाई चाहिँ युज गर्ने सेनेटरी प्याड हुन्छ त्यो अहिले नयाँ प्रविधिबाट हामीले चाहिँ धारणमा चाहिँ सिप सिकाइराखेको छ बनाउनको लागि सेनेटरी प्याड। त्यही सेनेटरी प्याड उसले चाहिँ उताबाट आउँदाखेरि 300 रुपियाँ पर्छ भने यहाँ बनाउँदाखेरि मैले हेरेको यो त 200 रुपियाँ पनि पर्दैन जस्तो लाग्यो देखेँ मैले। राम्रो कुरो त्यसको लागि जनशक्ति कम भएको कारणले हामीले भनेर सबै राखिराखेको राखेको छु म, जनशक्ति छैन समस्या त्यो। जस्तै हामीले देख्न सक्छौँ घरेलु तथा सानो दस्तुनसारीको नागरिक वडा पत्र कि यो अहिले यही छ कि अथवा यो परिवर्तन भइसकेको छ? परिवर्तन यही छ, अहिले यही छ। अब यहाँ एउटा देख्छौँ हामी यसलाई पुरानो देख्न सक्छौँ, यो दस्तुरवाला बोट यता निकाल्दैन नि त अहिले निकै पहिले नै बनाए जस्तो छ यो। होइन पहिले हो, 2 वर्ष अगाडि नै बनाए, 2 वर्ष अगाडि बनाएको र परिवर्तन हुँदा पनि यो चाहिँ यही नै छ सिस्टम, यही नै रहेछ कि अलिकति कतिकति चेन्ज भएछ। हामीले ठाउँ ठाउँमा चाहिँ दस्तुरहरू चेन्ज गरिदिएछौँ, ठाउँ ठाउँमा चेन्ज गर्नुपर्ने ठाउँमा ऊ हामीले त्यसरी चेन्ज गरिदिएछौँ, जहाँ जहाँ चेन्ज गर्नुपर्ने ठाउँमा त्यसरी हामी चल्छ। अब हामीले चाहिँ त्यो दर्ता गर्दाखेरि नवीकरण दस्तुर, रजिस्ट्रेसन दस्तुर के के छ सबै कुरा चाहिँ हामीले यो ठाउँबाट यसरी चाहिँ दिइराखेका छौँ। हामीले एउटा सकारात्मकै मान्नुपर्ने हुन्छ, एउटा वडापत्र प्रत्येक कार्यालयमा एउटा सबैभन्दा ठुलो आवश्यक कुरो वडापत्र त यो देखिने गरी नै बुझिने गरी नै राखेको देख्न सक्छौँ। यसलाई हामीले सकारात्मक सक्छ।
भर्खर सुरुवात गरेछु किन जनशक्ति नभएको कारणले हामीले गर्न सकेका छैनौँ उद्योगको तर वाणिज्यको जुन चाहिँ हामी कम्प्युटरबाटै प्रमाणपत्र पनि हामी तयारी गर्छौँ खोजेको बेला भेटिने खालको खोजेको राखेको यही यसैको चाहिँ रहेछ भन्ने कुरा थाहा पायो के छ काम कति राम्रै भइरहेछ कस्तो अनि थोरै कर्मचारी हुनुहुन्छ अरे काम गर्न कतिको छ ठिकै भइरहेछ अब हामी जति पनि सेवा काम गर्ने मान्छेहरू आउँछु हामी सबैले सेवा सबैलाई हेर्ने जे काम हुन्छ गरेर पठाउने अलिकति अप्ठ्यारो यहाँनिर काम गर्दाखेरि सानसानो कागजमा नि रोकिने अन्त फेरि जा उसलेर आइज उसलेर आइज भन्ने खालको चाहिँ अलिक बढी हुन्छ सानो कागजहरू चाहिँ भइरहेको छ भन्ने लास्ट पनि हुन्छ भन्ने खालको अब यस्तो हो तपाईँको यो उद्योग हो अब यहाँ धेरै प्रकारका कामहरू हुन्छ अब कुनै पनि अब कुनै उद्योग पोल्युसन खालको हुन्छ त्यो इन्भाइरोमेन्टमा असर गर्ने हुन्छ त्यस्ता कुराहरूको लागि हामी यहाँ सहरजमिन चिठी लेख्छौँ वडालाई त्यहाँबाट हामीलाई सहरजमिन मुचुल्का भएर आउँछ जुन व्यक्तिहरू छेउछेउको छ त्यो व्यक्तिहरूले वास्तवमा यो उद्योग गर्न यहाँ उपयुक्त हुन्छ हामीलाई त्यो कुनै पनि प्रकारको असर छैन र इन्भाइरोमेन्टमा कुनै किसिमको असर पर्दैन भनेर सही छाप र नागरिकताको नीति सबै थोक लेखेर यहाँनिर जब प्रमाणित गरेर एउटा अध्यक्षले यहाँ हामीलाई पठाउँछ भने हामी निर्धक्कसँग त्यो काज पुरा भयो भने हामी यहाँ काम प्रक्रिया अगाडि बढाउँछौँ यदि पुगे छैन भने सधैँहरू हामी फेरि त्यो गरेर ल्याउनु अनि मात्रै हुन्छ किनभने त्यहाँनिर अब कुनै अब जस्तै प्लास्टिकै उद्योग कहाँनिर भयो जस्तै अब सधैँहरूले मानेन यो यहाँ बस्तीमा हुनु हुँदैन भनेर भनिसकेपछि हामीले त्यो काम गर्नु हुँदैन त्यहाँको के छ त्यहाँ गएर बुझेर त्यो प्रकृति बुझेर मात्रै गर्नु सकिन्छ अहिलेसम्म तपाईँले कतिको करोडलाई फिर्काउनु परेको अवस्था छ कि कतिको छैन त्यस्तो हामी सबैले यहाँ हामी चिठी लेख्ने बेलामा सधैँहरू पूर्व पश्चिम उत्तर दक्षिण हुन्छ त्यसमा अब एकातिर बाटो हुन्छ कसैको दुईतिर बाटो हुन्छ होइन त्यो सबै लेखेर यहाँ भनेर जस्तै अब सधैँहरूमा पूर्वपट्टि जस्तै अब रामबहादुर राई छ भने उहाँको अब त्यही व्यक्ति नभएको ठाउँ उहाँको नजिकको नाता को छ बकैदा सहित खोलाएर लेखेर लिएर आउनु वडाबाट हामी चाहिँ त्यसरी भन्नु सरले भन्नु अलिकति काममा कागज पुरा हुँदा नि सानो सानो कुरामा फिर्किनु पर्ने अनि त्यहाँ त अलिकति अब भनौँ न सिधै अलिअलि खर्च दिनुपर्ने गर्नुपर्ने जस्ता कुराहरू पनि अलिकति सुनिन्छ सुन्न चाहिँ गएको त्यस्ता कुरा गुनासोहरू पनि सुनिन्छ तपाईँले या त तपाईँको अब राम्रै गर्दा पनि नराम्रो भनेको नि हुनसक्छ तर त्यो चाहिँ किन भन्यो होला त कि त तपाईँकोबाट अलिकति काम हामी चाहिँ के छ भने प्रक्रिया नपुर्याएको हामी गर्दैनौँ अब पैसै दिन्छु भन्यो भने हामी मान्दैनौँ त्यो छैन क्या प्रक्रिया त पुग्नु पऱ्यो सबै नियमअनुसार होइन
त्यस्तो भएकाले गर्दा चाहिँ गरिन्छ त्यस्तो चाहिँ। अर्को कुरा के सुन्यो भने भूत काम गर्ने भन्दा कसले हुन्छ चिनजान कसले अलिक बढी छिटो हुने अरू चाहिँ प्रक्रिया गर्नु पर्ने त्यो चाहिँ गलत हो एकदम गलत। यहाँ जो आउँछ त्यो भन्नु जो मान्छे आयो भने एउटै हो, यहाँ धरान गयो भने एउटै हिँडेर आउँदा नि एउटै हुन्छ त्यस्तो खालको अवस्था छ। त्यस्तो केही केही छैन त्यस्तो त्यही त हामीले त्यस्तो गुनासोहरू छैन र सुन्दैन पनि ए होइन त्यस्तो त आउनै दिनु न हुँदैन र आउनु पनि हुँदैन त्यो चाहिँ किनभने यो चाहिँ सार्वजनिक अड्डा हो नि त त्यो जसले पनि यहाँ गर्ने हो नि त सार्वजनिक अड्डामा सबैलाई सन्तुष्टै दिनुभयो सन्तुष्टै दिनु पऱ्यो त्यो चाहिँ कसैलाई पाखा कसैलाई काखा गर्ने कुरो त हुँदैन नि सर। एउटा कुरो यहाँ सबैजना हेर्दाखेरि परिचय पत्र चाहिँ कसैले लगाएको देखिएन परिचय पत्र सबैसँग छ यहाँबाट कुनै पनि व्यक्तिहरू आउँदाखेरि कम्ती उहाँले कुनै उहाँले उहाँले कसैले पनि एउटा ठिक छ यो कुरालाई सुधार गरौँला यो परिचय पत्रको लागि हामी भोलिदेखि नै सुधार तपाईँलाई केही गल्ती गर्नु भने कम्ती समुदाय निकाय गएर यस्तो भएन है उहाँ सरबाट फलानु भन्दाखेरि पनि एउटा चिनिने खालको कोही आउँदा पनि फलानु सरलाई भेट्नुहोस् न भन्दाखेरि पनि नचिने अवस्था सोधिराख्दा नि अब सबै आफ्नो काममा हुन्छ हो त्यस्तो अवस्थामा चाहिँ परिचय पत्र त परिचय पत्र अनिवार्य हो सरकारले भनेको कुरा चाहिँ ठिकै हो हामीले अब यो कुराले चाहिँ भोलिदेखि नै सायद हामी लगाएर चाहिँ बस्ने कार्यालयमा बस्ने भन्ने अनि अर्को यो कार्यालयमा तथापि यसरी फोहोर टाँच्दाखेरि कार्यालयको अलिकति सूचनाहरू नै हो सूचना भने एउटा यसको व्यक्तिगत ठाउँ हुन्छ यसको कुनै पनि राम्रो ठाउँ हुन्छ सकारात्मक ठाउँहरू हुन्छ जतापट्टि टाँसेर यसलाई चाहिँ कार्यालय पहिला वस्तु कति लाग्छ के लाग्छ भने यिनीहरू चाहिँ उद्योग वाणिज्य एउटा नराम्रो पक्ष हो जस्तो लाग्छ किनभने यसको पनि निश्चित एउटा बोर्ड हुन्छ बाहिर बनाएको पनि देखिन्छ बाहिर पनि राख्यो यहाँ के हुन्छ जो झट्ट आउँदाखेरि यहाँ त भिड हुन्छ आज छैन भिड आज एकदम भिडै छैन र यहाँ लाइन लागेको हुन्छ मान्छे कहाँ दस्तो त्यहाँ अब हामी उठेर जान पनि भ्याउँछ त्यहाँ ढोकामा छ हेर्नु भनेर भनिदिन्छु अनि ढोकामा पनि हेर्नु प्रभाव पार्छ सजिलो ठाउँमा भएन। अनलाइन सिस्टमबाट यहाँ आएको छ सबै छ अनि भइरहेको छ उद्योग र वाणिज्यको पनि अब वाणिज्य उद्योग पनि सुरु गरेको छु र वाणिज्य सुरुवात गरेको छु यसो फाइलिङ पत्र छ त्यसपछि कर्मचारी कर्मचारी ड्रेस पर्दैन उहाँ पर्छ अब उहाँ प्रायः जस्तो फिल्डको कर्मचारी त्यो त अझै पनि कसैले पनि ड्रेस नहुँदा कम्पनी एकदमै भएन जस्तो परिचय पत्रदेखि लिएर उहाँ पनि गराउमा एक महिनाको लागि मात्रै राखेको यो फाइल अपडेटको लागि हामीले चाहिँ अब हामीसँग अलिकति पैसा थियो अब पैसा किन फ्रिज गर्ने अब उहाँले चाहिँ अब कम्प्युटर छँदैछ सबै छँदैछ फाइल अपडेट गर्नु पनि एकजनाले चाहिँ भ्याइ नभ्याइ हुन्छ त्यसै गरेर उहाँलाई पनि गराउमै राखेर फाइल अपडेट गर्नलाई मैले चाहिँ राखेँ फाइलहरू अपडेट भइसकेको फाइलहरू मिल्न एउटा सकारात्मक पक्ष हो अहिलेको समयमा कम्प्युटराइज पद्धति भइसकेपछि फाइल खोली खोजिराख्नु पर्ने समस्याबाट छुटकारा पाउनको लागि यहाँ पनि सुरु भएको रहेछ त्यो फाइललाई चाहिँ व्यवस्थित गरेर कम्प्युटराइज पद्धति गरिएको रहेछ त्यसै गरी यो पोका फाइलहरू चाहिँ पुरानोहरू चाहिँ हराइसकेको अवस्थामा पोका पारेर राखिएको त्यसरी अन्य कार्टुनहरू अफिसमा राख्नु सबै हामीले चाहिँ वाणिज्यको उता उद्योगको फाइल यो वाणिज्यको फाइल यतातिर हो सुनसरी जिल्लामा चाहिँ जति वाणिज्य फर्म दर्ता भएछ सबै तिनीहरू फाइल कतिको यसलाई खोजेर तपाईँले कतिको युज गर्नुभएको छ होइन वाणिज्यको अब त्यति नवीकरण गर्नलाई अहिले हामी सर यतिदेखि यति छ उसको नम्बर हुन्छ यहाँ यो प्रमाणपत्र नम्बर हुन्छ यो नम्बर छ नि यो नम्बर भएपछि पछि छ भने हामीले सर हेर्छु यति छ भने त्यो अनुसार सर त त्यहाँ फाइल खोजेर भेटिन्छ या कम्प्युटरमा यति नम्बरमा यति नम्बरमा छ भनेर उसले भनिदिन्छ त्यति नम्बरमा आएर सेटअप गर्छ त्यसपछि अहिले यहाँ फाइल अब जस्तै यसरी कुराहरू राखिदिएको छ यो खोज्न तपाईँहरूलाई अझै पुरानो पर्छ यो पुरानो विराटनगरबाट आएका त्यो अभिलेख जुन विराटनगरमा वाणिज्यको फाइल यता 62 सालमा पठाए नि त त्यही बेलाको पुरानो फाइलहरू हो
यो पुरानो फाइलहरू सबै हो, अब यता उनीहरूलाई चाहिँ यसलाई व्यवस्थित गर्नलाई के सोच्नु भएको छ, के छ चाहिने? फाइल अब के छ भने हामीले व्यवस्थित गर्नलाई अब लगत कट्टा गरौँ भने हामीसँग नवीकरण नभएकाहरूलाई लगत कट्टा गर्ने अधिकार छैन। सम्बन्धित व्यक्तिले निवेदन दियो भने मात्रै लगत कट्टा गरेर खारिज गरिदिने, त्यसपछि धुलाइदिने हो। एक वर्षपछि लगत कट्टा भए पनि एक वर्षपछि मात्रै धुलाउनु पाउने, र अरू चाहिँ अब कतिपयको नवीकरण भएछ त वर्षौँ वर्षदेखि भइराखेको छ तर नवीकरण नभएपछि अहिले नवीकरण गर्दा म लाखौँ रुपियाँ तिर्छु तर नवीकरण हुन सकेको छैन। म्याद दिएको छैन सरकारले नवीकरणको लागि, तराई तराई छ, ऋण लिइराखेको छ मान्छेले उता तर नवीकरणको लागि यहाँ तराई तराई छ। तपाईँ यसरी कुर्सीहरू अलिकति फोहोरलाई पनि अलिकति व्यवस्थित नगरिकन चाहिँदाखेरि यसरी गरेर यसलाई यो अहिले यो पेन्टिङ गर्नलाई यिनीहरू चाहिँ अहिले सबै त्यता यो खोलखाल पर्दा सर्दा सबै खोलखाल गरेर यो मिलाउनलाई अब कता पेन्टिङ गर्ने भनेर चाहिँ गर्दैछ। ठिक छ, सरसफाइ हुँदैछ, एउटा रङ रोगन र पेन्टिङ हुँदैछ, यसको लागि अलिकति सामान यताउता तलमाथि भएको छ, त्यसलाई अझै व्यवस्थित हुँदैछ। गेस्ट रुम यता चाहिँ यसपालि चाहिँ 30 लाख बजेट दिएको थियो, यो बजेट चाहिँ कहाँबाट? यो केन्द्रबाट। त्यसले गर्दाखेरि टेन्डरबाटै गर्नुभयो? टेन्डरबाटै कति कोठा बन्दैछ? यो एउटा हल तालिम हल एउटा चाहिँ यहाँ बनाउन खोजेको तालिम हल तालिम हल यो टोइलेट बाथरुम एउटा यो किचन दुईजना एक्स्ट्रा बस्ने यतातिर छुट्टै यो हाकिम क्वार्टर छुट्टै माथि पनि छ कि माथि छैन? 30 लाखले यति बनाउने अनि यसको रङ रोग जति मरम्मत गर्नुपर्ने छ त्यो सबै गर्ने। यो बोर्ड पहिले पेन्टिङ गर्दाखेरि अहिले ऊ गरेको कि यतातिर गर्नु पर्छ। हुन्छ सर, यो बोर्ड अलिकति अघि हामीले आउँदाखेरि सबै हेर्दाखेरि अनि घरेलु उद्योगको ठाउँ होइन छन् नि सर। यो हो आज भनेको तिस गते यो सर्वाबाट गइसक्यो गइसक्नु हो। त्यसपछि यो नासु टाइपिस नासु आज आएको थियो, अघि के बिरामी भएर कता पेट दुख्यो भनेर हाजिर गरेर मान्छे अहिले आएको थियो, हामी कार्यक्रममै थिएँ। त्यसको के निवेदनहरू दिनुपर्ने के मलाई जानकारी गरेको, म पेट दुख्यो म चाहिँ हस्पिटल जान्छु भनेर गएछ, अब कतिखेर आउँछ त्यो अहिले भन्न सकिएको छैन। हजुर, कार्य प्रमुखलाई जानकारी गरेर गएछ। यो यो कार्यालय छ, यो 5 नम्बरमा बसेको थियो नि यतापट्टि बुढो, यो कतिखेर आउनु के गर्नुभयो हाजिरलाई त केयरलेस गरेको थियो जस्तै होइन होइन, यो त हाजिर त छ नि 29 गतेको छ नि, आज 30 गते हो नि सर, 31 पनि गरिसकेको अनि 31 त यो अर्को महिना हो नि सर, यहाँ त महिना हो नि, यो वैशाखको महिना हो नि त, यो जेठको महिना हो नि त, यो जेठको महिना हो। हजुर, तपाईँ बाहिर बस्नुहुन्छ, कति अहिले कस्तो छ कर्मचारीहरूको कतिको काममा चाहिँ अलिकति
भित्र र बाहिर कर्मचारीहरु बीचमा एउटाले अर्कोले अर्कोले अर्कोलाई भनेर अनि अलिकति दुख दिने खालको कुरा छ भनेर अलिकति गुनासो नै हामीले सुनेका छौँ। त्यो आएको होला क्या, त्यो चाहिँ हाम्रोमा मरिगएछ किनभने म तपाईँको 9:30 बजे छिर्छु, जहिले पनि सरलाई सोध्नुहोस् है, सबभन्दा अघि आउने कर्मचारी मै होला, नजिकको पनि मै हुँ, कार्यालय मै पास भएको होइन। अब त्यहाँ तपाईँको जति कागज आउँछ त्यहाँ नमिलेको कागज त्यहीँबाट फर्किन्छ र तपाईँको भित्र गएर काम नहुने काम त्यहीँबाट फर्किन्छ। होइन सयमा एक हुन्छ सर कोही होला, तर त्यस्तो हामीबाट भएको छैन, हामी गर्दैनौँ, हामी त क्लियर कट, हामीले त्यो अब खट्ने कर्मचारी छैन भन्छु म सर, म आज 25 वर्ष बनिने मान्छे उहाँ बसेको मान्छे होइन, म यो ठाउँमा 15 वर्ष बस्छु, म भित्र बस्ने त 23 वर्ष बस्छु, मैले कार्यालय गरेको भित्र बस्नु भएको है, तर हामीले अब सुब्बा यहाँ हुनुहुन्न सबैकोमा हामीले भित्र गर्छौँ, टोटल तपाईँले नै अहिले भन्नुभयो तर तपाईँलाई मैले टोटल गरिरहेको छौँ, कुनै कुनै काममा हाम्रो कन्सियस छैन। हामीले ट्रेनिङको लागि हामीले त्यहाँ जाँदाखेरि वडा म्युनिसिपालिटी गएर त्यहाँ छ कता दिइसकेको छ, आजभन्दा धेरै पहिला आउँदा दिइसकेको छ भन्ने खालको मात्र कुरा सुन्यौँ, कता कोर्डिनेसन छ हामीले थाहा पाउँदैनौँ भन्ने खालको कुरा पनि सुन्यौँ, के छ के भन्नु। अब तालिमको सम्बन्धमा पहिला अर्कै किसिमको तालिम हुन्थ्यो, हाम्रो सिधै लाइन एजेन्सी सङ्घ संस्थाहरू मार्फत हामी तालिम सञ्चालन गर्थ्यौँ, अहिलेको सिस्टममा नयाँ बजेटको परिधि बजेट अनुसार चाहिँ प्रत्येक स्थानीय निकायमा हाम्रो कोटा छुट्याइदियो र बजेट पनि छुट्याइदियो, त्यो स्थानीय निकायमा त्यति बराबरको तालिम शिविका तालिम चलाउनुपर्छ, सम्पूर्ण व्यवस्था खर्च व्यवस्थापन खर्च चाहिँ त्यति बजेटबाट गर्नुपर्छ र स्थानीय निकायसँग चाहिँ समन्वय गरेर मात्रै तालिम चलाउने, समन्वय मात्र गर्ने भनेर ठाउँ मात्र देखाउने कि त्यसको बजेटिङ पनि तालिम गराउँदाखेरि उही लगाएर पेस गर्नुपर्ने हुन्छ कि पेस गर्दैनौँ, हामीले सुनाउँछौँ हाम्रो यति बजेट छ यस्तो यो ठाउँको लागि, त्यसमा अब हाम्रो तालिमदाता संस्थागत हिसाबले दिनुभएको छ कि आफैले गरेर होइन, संस्थागत हिसाबले दिएको छैन हामीले, हामी आफैले गर्छौँ, कुनै पनि संस्था संस्था त त्यो दुईवटा पाटो छ यहाँ फेरि हजुरलाई म भन्नुहुन्छु, एउटा हाम्रो रेगुलर कार्यक्रम हामी कार्यालयबाट हामीले आफ्नै एरिया राखेर चाहिँ हामी काम गर्छौँ र हाम्रो बजेटिङबाट हुन्छ, अर्को के हुन्छ भने सङ्घ संस्थालाई चाहिँ एउटा लगभग 1 करोडको बजेट आएको थियो, 80-82 लाखको कति बजेट आएको थियो मेडेपको, त मेडेपको हामीले संस्थालाई केन्द्रबाट चाहिँ 5 वटा संस्थालाई चाहिँ छनौट गरेको थियो यो सुनसरी जिल्लाको लागि, त्यो कार्यक्रम लिनको लागि ऊ टेन्डर हाल्नको लागि प्रस्ताव पेस गर्नलाई, 5 वटा संस्थामध्ये 5 वटा संस्थाले चाहिँ यहाँ प्रस्ताव पेस गर्यो, प्राविधिक प्रस्ताव पेस गरिसकेपछि प्राविधिक प्रस्तावमा हामी छनौट गऱ्यो, त्यो 5 वटा संस्था चाहिँ कसले छ हामी 5 वटा संस्था केन्द्रबाट केन्द्रले छानेर हामीले नमावली पठायो, त्यो 5 वटा संस्थाले हामीसँग यहाँ प्राविधिक प्रस्ताव पेस गर्छ र प्राविधिक प्रस्तावको मूल्याङ्कन गरेर त्यसको आधारमा चाहिँ फेरि आर्थिक प्रस्ताव पेस गर्छ, नम्बर जसको आउँछ र त्यसले चाहिँ पाउने हुन्छ, त्यसमा पनि कतिपय ठाउँमा त मुद्दै परेको हुन्छ, यहाँ पनि हुँदै पर्दै स्थिति थियो, तर चाहिँ मैले एक्लै गर्न नसकेकै कारणले मैले केन्द्रबाट चाहिँ विभागबाट चाहिँ विभागीय प्रमुख लेखा विभागीय प्रमुखैलाई मैले बोलाएर चाहिँ बल्ल बल्ल चाहिँ मैले यहाँ चाहिँ काम सल्टाएको हुँ, तर अहिले चाहिँ सामाजिक न्याय मञ्चले चाहिँ 72 लाखको कार्यक्रम चाहिँ उसले सञ्चालन गर्दैछ, यस्तो कार्यक्रम दिनको लागि दबाब कतिको के छ, कसैबाट यसलाई फलानु संस्थालाई दिउँ त्यति त्यो दबाब हाम्रो त्यसमा दबाब आउँदैन, पार्टीगत हिसाबले त आउँछ तर नम्बरिङ मूल्याङ्कन कमिटी छ हामी मात्रै हुँदैन, जिल्ला प्रशासनको हुन्छ, जिल्ला समन्वय समितिको हुन्छ, कोली निकायको हुन्छ र हामी हुन्छु र एकजना विशेषज्ञ हुन्छ, सरकार विशेषज्ञ छ एकजना मेडेपको, ऊ विशेषज्ञ हुन्छ अनि त्यसपछि अब यता स्थानीय निकायको चाहिँ विशेषज्ञलाई राखेर अब को हुन्छ जस्तै सिटिभिटीको हो आमन्त्रित गर्न एकजनालाई चाहिँ हामी आमन्त्रित गरेर उहाँहरूबाट चाहिँ त्यो प्रस्ताव चाहिँ हामी मूल्याङ्कन गरेर खोलेर उहाँहरूलाई चाहिँ प्रस्ताव समर्थन गराएर दिन्छु अनि उहाँहरूले चाहिँ कार्यक्रम सञ्चालन गर्छ र उहाँहरूले प्रत्येक अब स्थानीय निकायमा कुन कुन स्थानीय निकायलाई दिने भन्ने कुरा त्यो पनि हामीले पहिले सुरु मात्रै गर्छौँ, यो स्थानीय निकायमा तपाईँले कार्यक्रम सञ्चालन गर्नुपर्छ।
के छ यहाँ काम गर्न कतिको सजिलो भइरहेछ काम गर्न काम त सजिलो भइरहेको छ तर नियम केन्द्र राख्ने के निकालेको छ पहिलेको जनमा लिन्थ्यो काम हुन्थ्यो अलिक त्यस्तो छैन एकजनाको लागि पठाइदिएको छ मन्त्रालय त्यहाँबाट आउँछ मात्रै हुन्छ फिर्ता जाँदैछु ब्याङ्कले फेरि पुलै छ ब्याङ्कको कारोबार छ त्यसलाई कागज माग मागे छ उहाँ पनि छ आफ्नै कमी तपाईँकै कमजोरीले हो अथवा अफिसले पनि अलिकति झुलाउनु अलिकति त आफ्नो कमजोरी पनि हो टाइमले मैले रिन्यु गर्नु सकेन आफ्नो पनि कमजोरी छ अनि अफिसमा चाहिँ कस्तो तपाईँले अफिस चाहिँ ठिकै छ राम्रो भइरहेको छ धेरै पर्खेर धेरै थाकि घर बस्नुभएको छ पाँचजना कर्मचारी बाह्रजनामा है अनि काम गर्ने कुरा बोध छ क्या तपाईँको दुइटा काम छ अनि फेरि प्रकृति के मिल्दैन भन्नु अब पहिले 3 बजे आयो पहिले 5 बजे नियम आयो त्यसले गर्दा तपाईँ ईश्वर निर्माण यो के अरे नवीकरण पनि झमेला छ क्या अनि हुँदैन अब किन भएर भने विभागले लेखेर पठाउँदैन हामीले के गर्ने दर्शकबिन आज हामीले अनुगमन कार्यक्रमको लागि घरेलु तथा साना उद्योग विभाग घरेलु तथा साना उद्योग कार्यालय आएका थियौँ अघि आउँदा हामीले देखेको थियौँ यहाँनिर बोर्ड अर्कै थियो त्यहाँनिर चाहिँ मर्मत कार्य भइरहेको हुनाले बोर्डलाई हटाइएको रहेछ र यो कार्यालय पनि पहिले घरेलु तथा साना उद्योग भए पनि बिचमा सङ्घीयताले गर्दाखेरि उपमहानगरपालिकाको लागि भनेर बेग्लै छुट्याइसकेको रहेछ र अहिले फेरि माथिबाटै निर्णय भएअनुसारले चाहिँ घरेलु तथा साना उद्योग नै राख्ने भनेर निर्णय भएको रहेछ त्यसैले गर्दा त पछि लेखिएको नाम पनि छोपेर घरेलु उद्योगकै नाम राखिएको छ आज हामीले यो घरेलु उद्योगमा विभिन्न कमजोरीहरू भेट्यौँ र ती गल्ती कमी कमजोरीहरूलाई पनि सुधार्दै जाने यहाँको कार्यालय प्रमुखले बताउनु भएको छ यस्तै आउने शुक्रबार यस्तै आउने कार्यक्रमहरूमा अन्य विभिन्न ठाउँहरूमा गएर अनुगमन कार्यक्रम गर्दैछौँ कार्यक्रम हेर्दै गर्नु होला आजलाई यति नै हस्त नमस्कार